साथीहरु नमस्कार। तपाईहरुलाई एएमडी कोचिङ च्यानलमा स्वागत छ। ट्याली सिरिजको भिडियोहरु ल्याउने क्रममा आज पनि म तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आशा छ तपाईहरुलाई आजको भिडियो मन पर्नेछ। आज हामी ट्यालीमा लेजरहरु कसरी क्रिएट गर्ने भन्ने विषयमा छलफल गर्न गइरहेका छौं। आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि तपाईहरुले हिजोको श्रृंखला अथवा यो भन्दा अघिल्लो श्रृंखला हेर्नुभयो कि भएन हेर्न छुटाउनु भएको छ भने हेर्नु होला। मैले लिंक डिस्क्रिप्सनमा दिएको छु। त्यो श्रृंखलामा हामीले जर्नल इन्ट्री, डेबिट क्रेडिट रुल को बारेमा डिस्कस गरेका थियौं। यदि त्यो तपाईले बुझ्नु भएन भने आजको श्रृंखला र अब आउने श्रृंखलाहरु पनि तपाईले बुझ्नु हुने छैन। सो अब हामी ट्यालीमा लेजर कसरी क्रिएट गर्ने भन्ने विषयमा छलफल गर्न गइरहेका छौं। त्यो सुरु गर्नुभन्दा अगाडि छोटकरीमा हामी लेजर भनेको के हो, लेजर किन क्रिएट गर्ने भन्ने विषयमा छलफल गर्दै छौं। र तपाईले यहाँ देख्न सक्नुहुन्छ कि हामी लेजर कुन ग्रुपको हामी लेजर बनाउँछौं, कुन हेडिङ हुन्छन्, त्यसमा अकाउन्टिङ इन्ट्रीहरु, त्यसका आइटमहरु के हुन्छन् भनेर हामीले हिजो पनि यो चर्चा गरेका थियौं के र यसको विषयमा आज पनि हामी चर्चा गर्दै छौं। हामीले अकाउन्टिङमा रेकर्ड गर्ने भनेको तपाईको फिक्स्ड एसेट्स, करेन्ट एसेट्स, लायबिलिटीहरु, एसेट्स, लायबिलिटी, इन्कम, एक्सपेन्सेसको हामीले मेनमा चर्चा गर्छौं। हामीले लेजर किन खोल्ने त भन्दाखेरि वर्षभरि एउटा आर्थिक वर्षभित्र भएको कारोबारहरुलाई रेकर्ड गर्नको लागि हामीले लेजर खोल्छौं। लेजर भनेको खाता हो हैन, त्यसलाई खाता भनिन्छ। अब हामीले एसेट्सको, सम्पत्तिको खाता खोल्नु पर्यो हैन, दायित्वको खाता हैन, अनि आम्दानीको खाता र खर्चको खाताहरु हामीले खोल्नु पर्ने हुन्छ। एसेट्स, लायबिलिटीको खाता खोलेर यिनीहरुको नेट इफेक्ट वर्षको अन्तिममा हामीले कति पैसा तिर्नु पर्यो, कति पैसा पाउनु पर्यो हैन, कति हाम्रो एसेट्स रह्यो, कति हाम्रो दायित्व रह्यो भन्ने कुरा ब्यालेन्स सिटमा देखिन्छ भने इन्कम र खर्चको हैन, आम्दानी र खर्चको कुराहरु हाम्रो ट्रेडिङ पीएल अकाउन्टमा जान्छ, ट्रेडिङ एन्ड पीएल अकाउन्टमा जान्छ है। अब हामीले लेजर बनाउँदाखेरि हाम्रो एकदमै महत्त्वपूर्ण कुरा, बुझ्नै पर्ने कुरा के हुन्छ भने फिक्स्ड एसेट्स, करेन्ट एसेट्स, क्यापिटलहरु, लायबिलिटीज, सन्डी क्रेडिटर, करेन्ट लायबिलिटी, इन्कममा डाइरेक्ट इन्कम, इन्डाइरेक्ट इन्कम हैन, एक्सपेन्सेसमा डाइरेक्ट एक्सपेन्सेस, इन्डाइरेक्ट एक्सपेन्सेस के हुन् त भन्ने कुरा हामीले छुटाउनु पर्ने हुन्छ हैन। यदि तपाईलाई जर्नल इन्ट्री आएन, डेबिट क्रेडिट रुल आएन भने पनि यहाँ अप्ठ्यारो हुन्छ। अनि तपाईको यो यदि तपाईको इन्कम एक्सपेन्सेसमा गयो, एक्सपेन्सेस इन्कममा गयो, खर्च आम्दानी खर्चमा गयो, अथवा एसेट्सको हेड तपाईले अन्डर लायबिलिटीमा हाल्दिनु भो हैन, अथवा तपाईले लायबिलिटीको हेडलाई एसेट्समा हाल्दिनु पर्यो भने तपाईको रिपोर्ट बिग्रिन्छ। तपाईको अकाउन्टिङ कन्सेप्ट नै त्यहाँ तपाईको फेल खान्छ हैन, त्यसको युज भएन। त्यही भएर तपाईको रिपोर्ट बिग्रिन्छ। त्यही भएर तपाईले सबैभन्दा मेन इम्पोर्टेन्ट रोल भनेकै लेजरको हुन्छ। यदि हाम्रो लेजर ठीक ठाउँमा गएको छ, लेजर हामीले एकदमै करेक्टसँग क्रिएट गरेका छौं भने रिपोर्टमा अटोमेटिकली देखिन्छ। त्यही भएर सफ्टवेयरमा हामीले बुझ्नुपर्ने कुरा भनेको लेजर। तपाईले जुनसुकै सफ्टवेयर चलाउँदा पनि तपाईले ट्याली चलाउनुस् कि बिजी चलाउनुस्, स्वस्तिकहरु चलाउनुस्, लेजर खोल्नै पर्ने हुन्छ। लेजर खोलेपछि आफै अटोमेटिक तपाईको रिपोर्टमा देखिन थाल्छ हैन। अब यति कुरा बुझेपछि अब मानौ तपाईले लेजर खोल्दाखेरि हामीले फिक्स्ड एसेट्सको हामीले कुनै पनि व्यक्तिसँग कारोबार गर्यौं हैन, राम थापा। अब यो लेजरमा हामीले के छुटाउनु पर्छ भने कुनै पनि व्यक्ति होस् अथवा आइटम होस्, त्यसको सम्बन्ध कम्पनीसँग के छ त भनेर बुझ्नु पर्छ लेजरमा।
जस्तो मानौँ राम थापासँग तपाईँ डिल गर्दै हुनुहुन्छ, राम थापासँग कारोबार गरिराख्नु भएको छ भने राम थापा के हो त? अब यदि राम थापा फिक्स्ड एसेट त होइन, हैन, ऊ एउटा पर्सन हो, हैन। पर्सन भएपछि तपाईँको कि त उसबाट हामीले पाउनुपर्ने हुन्छ कि त उसलाई दिनुपर्ने हुन्छ। पाउनुपर्ने भए हाम्रो एसेट्समा जान्छ, दिनुपर्ने भए लायबिलिटीमा जान्छ, भन्नुभयो नि। त्यही भएर हामीले मेन छुट्याउनु पर्ने कुरा के हो भने त्योबाट हामीले पाउनुपर्ने छ कि दिनुपर्ने छ, एउटा कुरा त्यो खर्च हो कि आम्दानी हो, एउटा कुरा त्यो एसेट्स हो कि लायबिलिटी हो, एउटा कुरा त्यो कुराहरू हामीले बुझ्नुपर्छ। अनि हामीले करेक्ट हिसाबले तपाईँको लेजर क्रिएट गर्न सक्छौँ। अब हामी प्र्याक्टिकली कसरी ट्यालीमा लेजर क्रिएट गर्ने भन्ने विषयमा हामी अब छलफल गरौँ है त। म तपाईहरुलाई ट्याली ERP 9 मा लिन गइरहेको छु। एक्जिट की थिचेर तपाईको वर्क इन एजुकेशनल मोडमा क्लिक गर्नुस् अनि इन्टर गरेर तपाईको अब सेलेक्ट कम्पनी गर्नुस् अथवा क्रिएट कम्पनी गर्नुस्। तपाई सेलेक्ट कम्पनी गर्नुस्। सेलेक्ट कम्पनीमा म यहाँबाट एडी कोचिङ भन्ने कम्पनी लिन्छु। अब यहाँ तपाईको युजर आइडी र पासवर्ड। अब यो हामी इन्टरफेसमा आइसकेका छौं। यस्तो इन्टरफेस देखिन्छ। तपाईले मैले कम्पनी क्रिएट गर्न सिकाएको छु। तपाईले फर्स्ट पार्ट 1 हेर्नु होला यसको लागि। अब हामी लेजर क्रिएट गर्नको लागि हामी अकाउन्ट इन्फोमा हामी इन्टर गर्छौं। अब यहाँ हेर्नुस् तपाईको हामी ग्रुप लेजर भाउचर टाइप क्विट भन्ने यति फंक्सन छ। अब यसमा हामीले ग्रुपहरु तपाईको यो ट्याली सफ्टवेयरले नै बनाइदिएको हुन्छ। हामीले ग्रुप अगाडि डिस्कस गरे अनुसार यिनीहरु ग्रुप नै हुन्छ। यिनीहरु ग्रुप तपाई पछि देख्न सक्नुहुन्छ एकछिनमा। अनि हामी अब ग्रुपमा चाहिँ नि कस्तो हुन्छ भने एउटा ग्रुप जस्तो हामीले शेयर होल्डरको ग्रुपहरु धेरै हुन्छ हैन। शेयर होल्डरको मेम्बरहरु धेरै हुन्छ। 100 जना हुन्छ, 1000 जना हुन्छ। तिनीहरुको हामीले लेजर एक व्यक्तिको खोल्नु पर्ने हुन्छ किनभने कसले कति लगानी लायो त्यसको बारेमा थाहा पाउनको लागि लेजर क्रिएट गर्नुपर्ने हुन्छ, खाता खोल्नु पर्ने हुन्छ। अनि त्यही भएर यसको चाहिँ नि हामीले ग्रुप बनाउँदाखेरि ग्रुप बनाउनै पर्छ यसमा चाहिँ हैन। यसको चाहिँ नि ग्रुप बनाउनु पर्छ। अब ग्रुप बनाउँदाखेरि तपाईको अब एकचोटी ब्याक जाउँ। एक्जिट की थिचेर ESC की थिच्ने ब्याक जाने। अब डाउन एरोले तलमाथि सार्ने हैन। अनि त्यसलाई इन्टर गर्ने, त्यहाँ भित्र जानलाई इन्टर गर्ने है त। इन्टर गर्ने। अब ग्रुपमा इन्टर गर्ने। ग्रुपमा इन्टर गरेर अनि क्रिएटमा इन्टर गर्ने। क्रिएटमा इन्टर गर्ने है। अब यहाँ आउँछ तपाईको यसमा नेम, ग्रुपको नाम। जस्तै मानौ हाम्रोमा अब यहाँ क्यापिटल एकाउन्ट त छ, मेन ग्रुप क्यापिटल छ, तर क्यापिटल भित्रको शेयर होल्डर हो नि त हैन। शेयर क्यापिटल हो नि त। अनि शेयर होल्डरले लगानी लगाएको पैसा नै शेयर क्यापिटल हो हैन। त्यही भएर हामीले यहाँ चाहिँ शेयर होल्डर भनेर एउटा ग्रुप खोल्नु पर्यो। अनि यसको चाहिने अन्डरमा मैले भनेको थिएँ नि तपाईलाई हामीलाई चाहिने भन्दा पनि बेसीहरु यहाँ यसले ग्रुपहरु खोलेको छ। अनि यिनै कुराहरु ब्यालेन्स सिटमा देखिन्छ, PL मा देखिन्छ। र तपाईले हो यहाँ ग्रुप खोल्दाखेरि र लेजर खोल्दाखेरि करेक्ट अन्डर करेक्ट ग्रुप चुज गर्नुपर्ने हुन्छ, नत्र भने रिपोर्ट बिग्रिन्छ है। यो कुरा हामीले बुझ्नुपर्छ। अब शेयर होल्डर अन्डर क्यापिटल नै हो। अनि अरु यो केही एस नो नगर्ने, नो नै राख्ने। अनि चाहिँ तपाईको नट एप्लिकेबल गरेर तपाईको एउटा ग्रुप क्रिएट भयो। अब यो ग्रुपलाई हामीले खोलेको ग्रुपलाई कहाँ गएर हेर्ने भन्दाखेरि डिस्प्लेमा गएर हेर्नेलाई डिस्प्लेमा यहाँ थुप्रो ग्रुप छ। अब हामीले खोलेको शेयर होल्डर हो, एस हान्नुस्।
अनि अब यहाँबाट चुज गर्नुहोस्। अब यहाँ कता छ त शेयर होल्डर छ, हेर्नुहोस् है। अब यसलाई तपाईलाई सच्याउनु पर्यो अथवा डिलिट गर्नु पर्यो, अल्टर गर्नु पर्यो भने ग्रुपमा जाने अनि अल्टरमा जानुहोस्। अल्टरमा जाने अनि फेरि थिच्नुहोस् त्यही, अनि यहाँ छ अनि यहाँ डिलिट भन्ने यहाँ छ, तपाईँ डिलिटमा क्लिक गर्न पनि सक्नुहुन्छ अथवा अल्टसँग अल्ट प्लस एएलटी प्लस डी गर्नुहोस् अनि इन्टर गर्नुहोस् है। यो रह्यो ग्रुपको कुरा। यस्तै तपाईँ अब धेरै मेम्बर छ भने तपाईलाई रिपोर्टमा एकदमै भद्दा देखिन्छ भने तपाईँ पछि काम गर्दै तपाईँ सिक्दै जाँदाखेरि पछि ग्रुपको कुरा थाहा हुन्छ। अहिले नै अलिकति नबुझे जस्तो यसको नेट इफेक्ट कहाँ गएर देखिन्छ भन्ने कुरा अलिकति गाह्रो भयो होला। तपाईले बुझ्नुभयो कि बुझ्नु भएन कमेन्टमा लेख्नु होला। अब हामी जाँदैछौँ आजको मेन टपिक, हामी लेजरमा। अकाउन्ट्स इन्फो इन्टर गर्नुहोस् अनि लेजरमा जानुहोस्। डाउन एरोले लेजरमा गएर इन्टर गर्नुहोस् है त। अब यहाँ लेजरमा चाहिँ हामीले हरेक व्यक्तिको छुट्टा छुट्टै लेजर हैन। अब यसमा लेजरमा चाहिँ अब हामीले जस्तो अब हाम्रो कम्पनीमा जे जति कारोबार हुन्छ, जे जति चीज वस्तुहरू छन्, एसिड्स हुन सक्छन्, एसिड्स हुन सक्छन्, लायबिलिटी हुन सक्छन् हैन। अनि चाहिने एसेट्स, लायबिलिटी, इन्कम, एक्सपेन्सेस हुन्छन्। यिनीहरूको हामीले सबैको लेजर खोल्नुपर्छ। जस्तो हामीसँग ल्यान्ड बिल्डिङ छ, प्लान्ट मेसिनरी छ, फर्निचर छ, कम्प्युटर छ, भेहिकल छ अफिसको। हामीसँग क्यासको चाहिँ नि यसले आफैले बनाइदिएको हुन्छ है। क्यास र प्रफिट एन्ड लस एकाउन्ट चाहिँ यसले आफैले बनाइदिएको हुन्छ। बाँकी हामीले लेजर सबै आफैले क्रिएट गर्नुपर्छ। ग्रुपहरू चाहिँ यसले बनाइदिएको हुन्छ। जस्तो फिक्स्ड एसेट्स ग्रुप यसले बनाइदिएको हुन्छ। अनि चाहिँ तपाईँको करेन्ट एसेट्स, यो मेन ग्रुपहरू चाहिँ यसले बनाइदिएको हुन्छ। अनि हाम्रो यो आइटम खर्च र आम्दानी त अब बिजनेस अनुसार फरक हुन्छ नि त। त्यही भएर त्यो चाहिँ सफ्टवेयरले बनाइदिँदैन। त्यो चाहिँ खर्च आम्दानी अनुसार त्यो आफैले क्रिएट गर्नुपर्छ। उसले मेन ग्रुप, मेन हेडिङहरू चाहिँ उसले बनाइदिएको हुन्छ। जस्तो सन्डी डेप्टर्स बनाइदिएको हुन्छ, सन्डी क्रेडिटरहरू हैन। अरूहरू चाहिँ हामीले आफैले, जस्तो ब्याङ्क, क्यासेट ब्याङ्क एकाउन्ट भनेको हाम्रो कम्पनीको खाता कुन ब्याङ्कमा छ अथवा हामीले कुन ब्याङ्कसँग कारोबार गर्छौँ त्यो कुराहरू छ है। अब हामी जान्छौँ अब लेजर क्रिएट गर्नमा। सुरुमा हामी मानौ शेयर होल्डरको अथवा हामी शेयर होल्डरको लेजर क्रिएट गरौँ। यसमा गएर इन्टर गर्ने। अब यहाँ त्यसको डिटेल भर्ने हो। लेजर भनेको त्यसको नाम र मेन ध्यान दिनुपर्ने कुरा भनेको नाम। अनि यो अन्डर केमा छ, अन्डर एकदमै मेन। एड्रेस भन्ने कुरा त सच्याउन सकिन्छ, सबै सच्याउन सकिन्छ, तर अन्डरमा एकदमै ध्यान दिने र एमाउन्ट है। अब मानौ राम थापा छ शेयर होल्डर, एकजना राम थापा छ। अन्डरमा चाहिने अब तपाईले यो क्यापिटल एकाउन्टमा हाल्दा पनि शेयर होल्डरको क्यापिटल एकाउन्टमै जान्छ। तर हामीले एउटा सब ग्रुप बनाएको थियौँ शेयर होल्डर भनेर। सायद मैले डिलिट गरेँ होला है, डिलिट गरेँ अगाडि शेयर होल्डर भनेर। अब हामीले त्यसको ग्रुप त्यो भित्र राख्यो भने तपाईको सबै हामी शेयर होल्डरलाई एउटै ग्रुप अनि शेयर होल्डर अलरेडी हाम्रो क्यापिटल भित्र जान्छ। बुझ्नुभयो नि। अब यसलाई हामी क्यापिटल भित्र राखौँ, यसलाई केही नगर्ने। अनि अब यसको कहाँ हो त यसको एड्रेस, काठमाडौँ भनेर। अनि नेपाल। अब ब्याङ्क डिटेल दिने मन छ भने दिने, नदिने मन छ भने नदिने। यसको प्यान नम्बरहरू केही नराख्दा हुन्छ। प्यान नम्बर छ भने राख्ने है, प्यान नम्बरहरू छ भने राख्ने। अब उसले 1 लाख लगायो भनेर हामी मानौँ 1 लाख आफै क्रेडिटमा जान्छ है। यहाँनिर पनि सजिलो छ। एसेट्सहरू डेबिटमा जान्छ, लायबिलिटी र क्यापिटल क्रेडिटमा जान्छ, खर्चहरू डेबिटमा जान्छ अनि आम्दानीहरू क्रेडिटमा जान्छ है। अब इन्टर गर्ने, सकियो। भन्नुभयो नि, एउटा सकियो। अब यस्तै श्याम थापा यो पनि क्यापिटल भित्र राखौँ। काठमाडौँ। यसले पनि 50,000 लगानी लायो भनेर मानौँ।
अब हेरौँ है त। अब हेरौँ, हेर्दाखेरि यता ब्यालेन्स सिटमा हेरौँ एकचोटि। ब्यालेन्स सिटमा यसको ब्यालेन्स सिटमा देखिन्छ। अब यो क्यापिटल एकाउन्ट छ हैन तपाईँ। अनि अल्ट F1 थिचेर यसलाई डिटेलमा हेर्नुहोस्। अब यहाँ हेर्नुहोस्, अब यहाँ एक जनाको हामीले 2 जना छ, यो एक जनाको ब्यालेन्स सिटमा देखिया छ। अब यहाँनिर तपाईँ ग्रुप किन खोल्ने भन्ने कुराको अब तपाईँले यहाँनिर छुट्याउन सक्नुहुन्छ। यदि हामीसँग 100 जना छन्, 100 जना सेयर होल्डर छन् भने 100 जनाको हरेकको लेजर, हरेकको नाम यहाँ देखिन्छ, बुझ्नुभयो नि। तर ब्यालेन्स सिट त योभन्दा बढी हुनु भएन, योभन्दा धेरै, योभन्दा एक पानाको हुनु पर्यो ब्यालेन्स सिट हैन। त्यही भएर हो तिनीहरूलाई चाहिने एउटै ग्रुपमा हालेर सेयर होल्डर भनेर त्यसको सबैजनाको रिप्रेजेन्टेटिभ हैन, प्रतिनिधित्व गर्ने सेयर होल्डर भएर तपाईको यहाँ देखिन्छ हैन। अन्डर क्यापिटलको ठाउँमा हाल्नुको सट्टा हामीले अन्डर सेयर होल्डरमा हाल्यो भने तपाईको यहाँ देखिन्छ, यहाँ सेयर होल्डर मात्रै देखिन्छ, बुझ्नुभयो नि। हो ग्रुप खोल्नुको फाइदा यही हो, भद्दा इन्फर्मेसनलाई एउटैमा एकमुष्ट देखाएर एकदम चिटिक्क परेको रिपोर्ट देखियोस् भनेर हो। अरू इफेक्ट कहीँ पनि पर्दैन, नेट ब्यालेन्समा इफेक्ट पार्दैन है, पर्दैन त्यसले। अब हामी जाउँ, त्यो त भयो सेयर होल्डरको। अब हामी फिक्स्ड एसिटहरूको जस्तो हामीले अब हामीसँग बिल्डिङ कतिको छ हैन, जस्तो अब ल्यान्ड एन्ड बिल्डिङ भनेर अब यहाँ हेर्नुहोस् है त। हो यहाँनिर अब यहाँ हेर्नुहोस्, तपाईँको ल्यान्ड एन्ड बिल्डिङ त सम्पत्ति हो। मानौ क्यापिटलमा हाल्नुभयो भने अब यहाँनिर बिग्रियो क्या, क्यापिटलमा हाल्नुभयो भने बिग्रियो। किनभने सम्पत्तिलाई तपाईँले दायित्वमा हाल्नुभयो, क्यापिटलमा हाल्नुभयो, पुँजीमा हाल्नुभयो, बुझ्नुभयो नि। यो त सम्पत्ति हो, त्यही भएर यसलाई चाहिने सम्पत्तिमा हाल्नु पर्यो हैन, सम्पत्तिमा हाल्नु पर्यो। अब यहाँ एसिड, फिक्स्ड एसिड र करेन्ट एसिड्स भन्ने छ नि त, जुन यहाँ हामीले डिस्कस गर्यौँ नि, फिक्स्ड एसिड र करेन्ट एसिड्स भनेर। यहाँ हो यिनीहरूले चाहिने स्पेसिफाई गरेर दिएका छन् के, त्यही भएर हामीले चाहिने यसलाई चाहिने यो फिक्स्ड एसिड हो, बुझ्नुभयो नि। यो सजिलो गरेर दिएको छ ट्यालीमा। अनि यो चाहिँ फिक्स्ड एसिडमा हामीले इन्टर गर्ने अनि यसको एड्रेस हुँदैन हैन, ब्याङ्क डिटेल पनि हुँदैन, केही पनि हुँदैन। अब यो ओपनिङ ब्यालेन्स हो। अब ओपनिङ ब्यालेन्स यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने, यदि तपाईँको कम्पनी आज इस्टाब्लिस भएको हो भने तपाईँ श्रावण 1 गते हुनुहुन्छ भने यसमा केही पनि नराख्ने हैन, इन्टर गर्ने सकियो। तर तपाईँको कम्पनीमा नयाँ ट्याली इन्स्टल गरेको हो, तर तपाईँको कम्पनी पुरानो कम्पनी हो भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि म्यानुअल एकाउन्टिङ उठाउँदै त्यसको पहिलो वर्षको ब्यालेन्स सिट हेर्ने, त्यसको क्लोजिङ स्टक कति थियो अनि क्लोजिङ ब्यालेन्स कति थियो, त्यसलाई आजको ओपनिङ मान्ने। भनेपछि अघिल्लो वर्षको, अघिल्लो श्रावण, हिजो भन्नाले आज श्रावण 1 गते हो भने हिजो असार मसान्तको ब्यालेन्स हेर्ने यसमा चाहिँ है, त्यो कुरा बुझ्नु पर्यो ओपनिङ ब्यालेन्समा। अनि अब तपाईँको मानौ ओपनिङ ब्यालेन्स यति छ, हाम्रो सम्पत्ति यो के अरे बिल्डिङको भ्यालु 1 लाख बराबरको छ, यो आफै डेबिटमा गयो, बुझ्नुभयो नि, सजिलो छ है यसमा। अब यस्तै फर्निचरको खोल्नु तपाईँ, फर्निचरको यो पनि फिक्स्ड एसिडमा कति हजार बराबरको छ, 50,000 बराबरको छ, यो भयो फर्निचरको। यसरी नै तपाईँ अरू फिक्स्ड एसिडको तपाईँ खोल्न सक्नुहुन्छ है। अब हामी जाउँ करेन्ट एसिड्समा। करेन्ट एसिड्समा अब हामी क्यासको यहाँ अलरेडी छ। अब हामीसँग क्यास कति छ भनेर क्यासको चाहिने अलरेडी यहाँ हाम्रो यो ट्यालीले नै बनाइदिएको हुन्छ। जस्तो हामी लेजरमा, जस्तो एकाउन्ट इन्फो लेजरमा गयौँ अनि अल्टरमा गएर चेन्ज गरौँ, यहाँ क्यास अलरेडी छ, हामीसँग क्यास छ भने क्यास इन ह्यान्डमा, अनि क्यास हामीसँग कति छ भनेर अहिले हामीसँग क्यास 50,000 छ भनेर भन्यो भने तपाईँको 50,000 छ। अब हामीले ब्याङ्कको लेजर खोल्नु पर्यो। ब्याङ्कको लेजर भनेको हाम्रो कम्पनीको खाता कुन ब्याङ्कमा छ त भनेर ब्याङ्कको लेजर खोल्नु पर्यो है।
ब्याङ्कको लेजर खोल्नु पर्यो अनि क्रिएट गर्ने। जस्तो मानौँ हाम्रो नबिल ब्याङ्कमा छ, नबिल ब्याङ्क। अब यो चाहिँ हाम्रो ब्याङ्क एकाउन्टभित्र पर्ने भयो क्या, बुझ्नुभयो नि। यो ब्याङ्कमा अब तपाईँको एकाउन्ट नम्बर कति हो, यो तपाईँ ब्रान्च नेम कुनमा छ यो भर्नुहोस् हैन। अनि यो नभर्दा पनि हुन्छ, तपाईको यो एड्रेस भर्नुहोस् अनि ब्याङ्कमा पैसा कति छ त, ब्याङ्कमा पैसा कति छ त्यो यहाँ भर्नुहोस्। यस्तै तपाईको कुमारी ब्याङ्कमा होला, कुमारी ब्याङ्क ब्याङ्क एकाउन्ट होल्डर नेम, अब तपाईको कम्पनीको नाम होला हैन, ब्याङ्कको कोड कति हो, खाता नम्बर कति हो, कुन ब्रान्च हो, चबेल भनेर, अनि 1 लाख रुपैयाँ त्यहाँ पनि छ, त्यो भयो हैन। अब अर्को हामीले के को खोल्नु पर्यो त भन्दाखेरिमा करेन्ट एसेटमा यो ब्याङ्क भयो। अब स्टकको यहाँबाट हामी अब स्टक इन्भेन्ट्री इन्फोबाट गर्छौँ, त्यो अर्को सेसनमा गर्छौँ। अब यो डेप्टरको चाहिने तपाईको डेटरमा चाहिने, अब डेटरमा XYZ कम्पनी पनि हुन सक्छ, XYZ कम्पनीको हैन। हामीले अब डेटर भनेको जसलाई हामीले उधारोमा बेच्छौँ त्योबाट हामीले पाउनु पर्यो हैन। अब यो चाहिने सन्डी डेटर भनेर होला, यहाँ सन्डी डेटर छ हैन। अब यो बिल बाई बिल यिनीहरुसँग जुनसँग कारोबार, यो किन्ने बेच्ने कारोबार हुन्छ, किन्ने बेच्ने कारोबारको बिल बाई बिल हामीले मेन्टेन गर्नुपर्छ हैन। नगर्दा पनि के हुँदैन, तर बिल बाई बिल मेन्टेन गर्यो भने उठाउनु पर्ने र हामीले पे गर्नुपर्ने कुराहरू पछि हेर्न सकिन्छ है, यस गर्ने। अनि यो हामीले कति दिनको, 20 दिनको हामीले मानौ उसलाई उधारोमा सामान दिएछौँ, डिफल्ट क्रेडिट पिरियड भनेको हामीले उधारोमा उसलाई 20 दिनको लागि दिएको, उसले हामीलाई 20 दिन भित्र दिइसक्नु पर्यो हैन। अरु केही नगर्ने, तपाईको चबेल काठमाडौँ भनेर। अब यो ब्याङ्क डिटेलहरु राखिराख्नु पर्दैन, उसले हाम्रो ब्याङ्कमा हाल्दिन्छ। अनि उसको प्यान नम्बर छ भने प्यान नम्बर हाल्ने, बिलमा हेर्ने है, बिलमा हेरेर। अनि यो भ्याट नम्बर, सेल्स ट्याक्स नम्बर भनेको भ्याट नम्बर, अनि CST नम्बर, सेन्ट्रल सर्भिस ट्याक्स नम्बर, यो नेपालमा लागू छैन। अनि अब हामीले कति पाउनु पर्ने छैन भने यसलाई के पनि नराख्ने, पाउनु पर्ने छ भने मानौ 50,000 पाउनु पर्ने छ भनेर राखौं है त। अब यो नेममा त्यसैको नेम, क्रेडिट पिरियडमा यो पछि देखिन्छ कारोबार गर्दाखेरि, एउटा भयो। अब राम थापाको लिँदैन किनभने अलरेडी छ। अब यसको लागि राम थापा कि त 1 राख्नु पर्यो कि केही सिम्बल दिनु पर्यो। यो पनि सन्डी डेप्टर हो, यसलाई हामीले 10 दिनको पिरियड दिएका छौं। यो पनि चाबेल काठमाडौँको हो, यसको प्यान नम्बर स्यान नम्बर केही छैन। योबाट हामीले 20,000 पाउनु पर्ने भनेर राख्यौं, भन्नुभयो नि 20,000 डेबिट यति। अब हेर्ने कहाँबाट त, अब हेर्नको लागि चाहिँ नि तपाईको डिस्प्लेमा जाने, ल हेर्नुस्, लेजर हामीले खोलेको लेजरहरु यहाँ हेर्न सकिन्छ, कति ब्यालेन्स छ त्यो हेर्न सकिन्छ। तर यहाँबाट सच्याउन सकिन्न है, योबाट सच्याउन सकिन्न। सच्याउनको लागि हामीले अल्टरमा जाने, अल्टरमा जाने, यहाँबाट चुज गर्ने फर्निचर, तपाईको फर्निचर। अब यहाँ जे कुरा पनि सच्याउन सकिन्छ। अब मानौ तपाईको यो 60,000 को रहेछ भने यहाँ सच्याउने, बुझ्नुभयो नि। तपाईले अब यहाँबाट लेजर यसरी नै क्रिएट गर्ने हो। अब तपाईले यहाँबाट ब्यालेन्स हेर्न सक्नुहुन्छ, ब्यालेन्स सिटमा गएर
हैन। अब यहाँ हेर्नुस् है, तपाईको अल्ट F1 गर्नुस्, अल्ट F1 गरेर यी हेर्नुस्, ब्यालेन्स सिट अहिले राम्रो देखिरहेछ नि। हो, यो त भयो ओपनिङ ब्यालेन्स, यो ओपनिङ ब्यालेन्स सिट हो। अब हामी लेजरमा यिनीहरूलाई नै जस्तो थप्दै जान्छौँ कि घटाउँदै जान्छौँ, थप्दै जान्छौँ घटाउँदै जान्छौँ र हाम्रो लास्टमा अर्को वर्षको असार मसान्तमा फेरि हाम्रो नेट ब्यालेन्स सिट आउँछ यसरी नै हैन। त्यही भएर हामीले यो ब्यालेन्स सिट खोल्नुको कारण, यो लेजर खोल्नुको कारण, लेजर क्रिएट गर्नुको कारण यो बुझ्नुभयो नि। आजको भिडियो कस्तो लागिरहेको छ तपाईलाई? आजको भिडियोले सहयोग गरिरहेछ कि छैन तपाईको? अलिकति भए पनि नलेज बुस्ट गर्नको लागि सहयोग गरेको छ भने तपाई लाइक र कमेन्ट गर्न नभुल्नु होला। र साथीहरुलाई पनि अहिले यो लकडाउनको अवस्थामा फ्रीमा ट्याली सिकेर तपाईहरु जब अब लकडाउन खोल्ने बित्तिकै जबको लागि पनि तयारी गर्दै हुनुहुन्छ होला। त्यही भएर आजको यो भिडियो एकदमै महत्त्वपूर्ण छ। अब हामीले लेजर हामीले कुन-कुनको खोल्यौं त भन्दाखेरिमा सन्डी डेप्टर। अब रिसिएबलको पनि त्यस्तै हैन। रिसिएबल मानौ अब के बिल्स रिसिएबल राखौं न त हैन। इन्टर गरेर लेजरमा गएर क्रिएटमा गएर अब बिल्स रिसिएबल्स भनेर राखौं। अब यो चाहिँ करेन्ट एसेट्समा राखौं, यसलाई सन्डी डेप्टर्समा नराखौं किनभने त्यो पार्टीहरु हुन् त यसलाई त्यहाँ राख्दा पनि केही फरक पर्दैन। तर बिल्स रिसिएबल करेन्ट एसेट्समा राखौं, सीए भनेर करेन्ट एसेट्स यता छ। इन्टर, यसलाई केही पनि नराख्ने, एड्रेसमा के राखौं? अब कति छ? 50,000 छ भने यो भयो बिल्स रिसिएबलको हैन। यस्तै प्रिपेड जस्तो मान्नौ प्रिपेड रेन्ट भनेर प्रिपेड रेन्ट अकाउन्ट, यो पनि करेन्ट एसेट्समा, यसको केही डिटेल हुँदैन। 20,000 यो पनि हाम्रो एसेट्स हो नि त हैन। यसरी भयो हैन। अब तपाईको हामी अब जस्तो अब लायबिलिटीमा शेयर होल्डरको खोल्यौं। अब लोन छ भने तपाईको लोनको पनि लेजर क्रिएट गर्नुस्, हरेक चीजको लोनको। जस्तो अब तपाईले लोन अब नबिल बैंकबाट लिनु भएको छ भने नबिल बैंक लोन हैन। अब यो चाहिँ लोन एन्ड एडभान्सेस लायबिलिटीमा, लोनमा है, यो लङ टर्म लोन हो नि त, लायबिलिटीमा राख्नुस्। अब चाबिल ब्रान्चबाट कति लिएको हो 1 लाख भनेर त्यसरी राख्नुस्, क्रेडिटमा गयो। अब सन्डी क्रेडिटर्सको जस्तो एबीसी कम्पनीले हामीलाई उधारोमा सामान दिन्छ भने हाम्रो लागि त त्यो क्रेडिटर भयो नि त, सन्डी क्रेडिटर है, सन्डी क्रेडिटर्स। अब हो यो डेप्टर र क्रेडिटरमा बिल बाइ बिल मेन्टेन गर्ने। अब यसलाई हामीले 20 दिन भित्र दिनुपर्ने छ, अथवा हामीलाई 15 दिनको यसले म्याद दिएको छ भने 15 दिन। अब यसको पनि प्यान नम्बरहरु, कम्पनीको प्यान नम्बरहरु, भ्याट नम्बरहरु बिलमा हेरेर तपाईले काम गर्दाखेरि बिल हेर्दै काम गर्ने है। बिल हेर्ने, अगाडिको ब्यालेन्स सिटहरु हेर्ने र हामीले यसलाई यति दिनुपर्ने छ। ओ 10 लाख रहेछ क्रेडिटमा, भन्नु पनि यसरी। अब जस्तो राम थापालाई दिनुपर्ने हो, राम हरि थापालाई, थापा भएछ, हरि थापालाई दिनु पर्यो। यो पनि सन्डी क्रेडिटर हो। अब यसलाई हामीले 10 दिनको म्याद, 10 दिनको म्याद यसले हामीलाई दिएको छ।
बुटोल भनेर यसलाई हामीले 10,000 दिनुपर्ने छ। यसरी भयो है। अब यो त भयो लायबिलिटीको। अब यस्तै बिल्स पेएबलहरु जस्तो अब टेलिफोन बिल पेएबल, जस्तो यसमा भन्दा पनि ट्याक्स पेएबल, ट्याक्स पेएबलको यो चाहिँ अब करेन्ट लायबिलिटीज हो। करेन्ट लायबिलिटी र करेन्ट एसेट्स भनेको तपाईहरुलाई कतिको थाहा चाहिँ छैन। करेन्ट एसेट्स भनेको 1 वर्षभित्र 12 महिनाभित्र त्यो चाहिँ नि क्याशमा कन्भर्ट हुने, हामीले क्याश पाउने, क्याशमा कन्भर्ट गर्न सकिने एसेट्सहरु हुन् भने यसको एड्रेस हुँदैन है। एसेट्स हुन् भने करेन्ट लायबिलिटी भनेको हामीले 1 वर्षभित्र सेटल गरिसक्नुपर्ने, हामीले पे गरिसक्नुपर्ने है करेन्ट लायबिलिटीज। जस्तै अब बिल्स पेएबल भयो। अब स्यालेरी, जस्तो स्यालेरी पेएबल, स्यालेरी पेएबल अघिल्लो महिना हामीले तिर्न नसकेको है, अघिल्लो महिना, अघिल्लो वर्ष, अघिल्लो आर्थिक वर्षमा तिर्न नसकेको कुराहरु हामीले यहाँ ओपनिङ भनेर राख्दै छौं। अब हामीले यो वर्ष पे गर्छौं, अब अनि बच्दैन हैन। अनि अब लास्टमा फेरि हामीले पे गर्न सकेनौं भने फेरि त्यो अर्को वर्ष ओपनिङ भएर आउँछ। ल अब अर्को छ तपाईको, अब यहाँ हेर्नुस् है। अब हामी अब यतातिर यो लायबिलिटीको पनि भयो। अब यहाँ सेल्स यसले बनाइदिएको छ, सेल्स पर्चेजहरु यसले बनाइदिएको छ। अब हामी जस्तो कमिसन, जस्तो हामी सर्भिस फी, अब हामी कमिसनको खोलौं। जस्तो आजको भिडियो लामो भयो किनभने यो मैले अलि डिटेलमा गइरा छु। अब जस्तो कमिसन इन्कम, कमिसन इन्कम अब यो हो। अब यो यहाँनेरि तपाईहरुले छुट्याउनु पर्ने कुरा डाइरेक्ट र इन्डाइरेक्टमा नि। अब डाइरेक्ट इन्कम हो कि यो इन्डाइरेक्ट इन्कम हो भन्ने कुरा। अब मेन बिजनेस तपाईको कम्पनीको कमिसनबाट मेन सोर्स अफ इन्कम कमिसन हो भने त्यसलाई डाइरेक्ट राख्ने हैन। कमिसन तपाईको पार्ट टाइम इन्कम हो, कहिलेकाहीँ आउँछ भने तपाईको इन्डाइरेक्टमा राख्ने। हामीले डाइरेक्ट र इन्डाइरेक्टमा इन्डाइरेक्ट इन्कम भनेर राख्ने। 10,000 सेल्स र पर्चेजको हामी पछि गर्छौं है, त्यसको छुट्टै नै हुन्छ। जस्तो अब रेन्ट इन्कम, रेन्ट इन्कम इन्डाइरेक्ट इन्कम हो। अब यस्तै खर्चको है त। अब जस्तो रेन्ट एक्सपेन्सेस, रेन्ट इन्डाइरेक्ट एक्सपेन्सेस, यो अन्डरमा एकदमै ध्यान दिनुपर्छ है। एक्सपेन्सेसमा इन्डाइरेक्ट कति छ त 20,000। खासमा जस्तो यो के हुन्छ भने नि यसको यो रेन्टको नि ओपनिङ हुँदैन। यो हामीले अहिले कुनको लेजर क्रिएट गरिरहेका छौं भने तपाईको हामीले इन्कम र एक्सपेन्सेसको है, इन्कम र एक्सपेन्सेसको ओपनिङ हुँदैन है। इन्कम र एक्सपेन्सेसको ओपनिङ हुँदैन, ओपनिङ हुँदैन। किन हुँदैन भने यो त खर्च हो नि त। ओपनिङ कुनको हुन्छ त? यो त हामीले लेजर मात्रै क्रिएट गरिरहेका छौं। ओपनिङ कुनको हुन्छ त? एसेट्स र लायबिलिटीको ओपनिङ हुन्छ है। किनभने अघिल्लो वर्ष हामीले पाउनु पर्ने थियो अथवा अघिल्लो वर्ष तिर्न नसकेको कुराहरु एसेट्स लायबिलिटी भनेर यसको ओपनिङ रहन्छ। तर खर्च आम्दानीको ओपनिङ हुँदैन। मैले यहाँ यता क्रिएट गर्दा गर्दै यहाँ तपाईको अलिकति यिनीहरुको मैले ओपनिङ राखेकै जस्तो लाग्छ मलाई। जस्तो यहाँ नेरी कुन छ भने नि स्यालेरी पेएबल र रिसिभेबलको जस्तो कमिसन इन्कममा हेर्नुस् यो यसको हुँदैन है। किनभने यो हामीले इन्ट्रीमा पढ्छौं, इन्ट्री गर्दाखेरि पढ्छौं। यसमा चाहिँ नि खर्च र आम्दानीको हुँदैन है। अरु कुन छ? यो रेन्टको,
रेन्ट इन्कम छैन, ठिक छ। रेन्ट इन्कमको मैले उ राखेँ जस्तो छ यहाँ हो। यो चाहिँ नि यसको लेजर मात्रै खोलिराख्ने। अब खर्च जति बेला हुन्छ हामी त्यति बेला यो भौचिङ हुँदाखेरि यसको कारोबार हुँदाखेरि मात्रै यसको थाहा हुन्छ, नत्र खर्च कति हुन्छ भन्ने कुरा थाहा हुँदैन अगाडि नै। त्यही भएर पेएबल र रिसिभेबलको ओपनिङ ब्यालेन्स राख्ने, यिनीहरूको नराख्ने है। अब ठिक छ, ओके। खर्च र आम्दानीको पनि भयो। अब लेजरमा मोटामोटी यति नै हो तपाईको। अब लेजर त थुप्रो आउँछन्, खर्चको त धेरै लेजरहरू आउँछन्। मैले यहाँ पनि तपाईहरुलाई यहाँ दिएको छु डेमो। खर्च जुन खर्च आयो त्यसको लेजर क्रिएट गर्ने। तपाईले नयाँ एसिड्स केही किन्नु हो भने यहाँबाट क्रिएट गर्ने, अनि तपाईले नयाँ केही एसिड्सहरू आयो, करेन्ट एसिड्सहरू यहाँबाट क्रिएट गर्ने। शेयर क्यापिटल लोनमा अरु केही आयो जस्तो डिबेन्चरहरू हुन्छ, बोन्डहरू हुन्छ, तिनीहरूको लङ टर्म लोनमा राख्ने हैन। अनि यहाँ पेएबलहरू, स्यालेरी पेएबल, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू यहाँ इन्कममा सेल्स र पर्चेजको छुट्टै हुन्छ। यिनीहरूको ओपनिङ हुँदैन है। इन्कम र एक्सपेन्सेसको ओपनिङ हुँदैन, यिनीहरू चाहिँ ओपनिङ हुन्छ। अब यो पार्ट इन्कम र एक्सपेन्सेसको ट्रेडिङ र पीएल मा जान्छ, डाइरेक्ट र इन्डाइरेक्टका हिसाबमा हैन। यिनीहरू चाहिँ नि अब तपाईको एसेट्स र लायबिलिटी भनेर ब्यालेन्स सिटमा जान्छ है त। अब तपाईहरु अब यहाँ रिपोर्ट हेर्नुस् है त। तपाईहरुलाई मैले अब रिपोर्ट ब्यालेन्स सिटको एकचोटी तपाईको ब्यालेन्स सिट राम्रो भएको छ हैन। अनि पीएल अकाउन्ट पनि अलिअलि हामीले पीएल अकाउन्ट बनाउँछौं, तर यसमा के छ भने डाइरेक्ट र इन्डाइरेक्ट मात्रै छ। किनभने कारोबार भएको छैन। कारोबार नभएपछि खर्च आम्दानी कति भयो हामीलाई थाहा हुँदैन, बुझ्नुभयो नि। त्यही भएर अहिले यहाँ केही पनि देखिएको छैन। आजलाई लेजर यति नै हैन। अब लेजर हाम्रो यो अकाउन्टिङ यो ट्याली सेसन भरि लेजरकै काम हुन्छ। त्यही भएर लेजर हामी फर्दर सिक्दै गर्नेछौं। मोटामोटी यति नै हो। अब हो मैले केही टिप्सहरू दिन्छु भनेको थिएँ, तपाईहरु अहिलेसम्म हेरिराख्नु भएको छ। अब टिप्स भन्नाले तपाईको यो लेजरमा चाहिँ नि पाउनु पर्ने र दिनुपर्ने कति छ, कुन व्यक्तिलाई कति छ त्यो थाहा हुनुपर्छ। र खर्च र आम्दानीमा इन्डाइरेक्ट हो कि डाइरेक्ट हो त्यो थाहा हुनुपर्छ, बुझ्नुभयो नि। एसेट लायबिलिटीमा फिक्स्ड एसेट हो कि करेन्ट एसेट हो त्यो थाहा हुनु पर्यो। अनि तपाईको एसेट लायबिलिटीमा त्यो इन्कम र एक्सपेन्सेसमा डाइरेक्ट हो कि इन्डाइरेक्ट हो त्यो थाहा हुनु पर्यो। यति कुरा बुझेपछि तपाई नर्मली अकाउन्टिङको बेसिक कन्सेप्ट भनेको यही नै हो। एसेट लायबिलिटी, खर्च र आम्दानी कति भयो, अनि यहीको हिसाबमा हामी नाफा नोक्सान निकाल्छौं, बुझ्नुभयो नि। आजलाई यति नै। अब भोलि अर्को सेसनमा हामी इन्भेन्ट्री इन्फो, इन्भेन्ट्रीको रेकर्ड कसरी राख्ने भन्ने कुरा डिस्कस गर्नेछौं। आजको भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र शेयर गर्नुहोला। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। अब हामी आजको काम सकियो, त्यही भएर हामी एक्जिट गर्छौं, बाहिर जान्छौं हैन। एक्जिट कि थिचेर इन्टर गर्ने। फेरि हामी नेक्स्ट भिडियोमा भेटौँला। हस्, थ्यांक यू।